हेलो एभ्रिवान आज चाहिँ हामी केमिस्ट्रीको इनअर्ग्यानिक पोर्सनको चाहिँ नि टपिक क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिस भन्ने च्याप्टर पढ्न गइरहेको छौं। यो चाहिँ नि तपाईहरुलाई क्वेशनमा भनेको 4 मार्क्समा सोध्ने हो र कहिलेकाहीँ चाहिँ 9 मार्क्समा पनि सोध्न सक्छ र यसको सब टपिकहरु अन्तर्गत चाहिँ नि के पर्छ भने फर्स्टमा सल्युबिलिटी प्रोडक्ट, कमन आयन इफेक्ट, एप्लिकेसन अफ सल्युबिलिटी प्रोडक्ट एन्ड कमन आयन इफेक्ट, भोल्युमेट्रिक एनालाइसिस एन्ड ग्राभिमेट्रिक एनालाइसिस। जसमध्ये यो लेक्चरमा हामीले पढ्ने भनेको जस्ट सल्युबिलिटी प्रोडक्ट र कमन आयन इफेक्ट मात्र हो र पहिलोचोटि हामी के पढ्छौं भने सल्युबिलिटी प्रोडक्ट पढ्छौं। यसमा यो पढ्नु भन्दा अगाडि तपाईहरुलाई जनरल नलेज थाहा हुनुपर्छ सल्युसन र आयनिक प्रोडक्टको बारेमा। यो जनरली यो एकदमै कमन टर्महरु हो जुन स्थानीय क्लासदेखि हामी पढ्दै आइरहेको छौं। त्यही पनि एज जस्ट जनरल नलेजको लागि मात्र मैले यहाँ इन्क्लुड गरेको छु। जस्टमा फर्स्टमा बुझौं सल्युसन भनेको चाहिँ नि के हो है। एउटा मैले चाहिँ एउटा ग्लासमा चाहिँ के हाले भने पानी हाले र पानीमा चाहिँ मैले चाहिँ नुन हाले है। पानी र नुनको जुन मिक्सचर छ त्यसलाई हामी के भन्छौं त सल्युसन भन्छौं। जसमा हाम्रो पानीले चाहिँ नुनलाई घुलाउन मद्दत गरिरहेको छ त्यसलाई के भन्छौं त सल्भेन्ट भन्छौं। र अर्को भनेको चाहिँ नुन जुन चाहिँ पानीमा घुलिरहेको छ त्यसलाई हामी के भन्छौं त सल्युट भन्छौं। अब यसबाट हामीलाई के थाहा भयो भने जुन चाहिँ नि घुल छ त्यसलाई हामी के भन्छौं सलिड भन्छौं। फर एक्जाम्पलको लागि नुन दैट इज NaCl र जुनले चाहिँ नि घुलाउन मद्दत गरिरहेको हुन्छ फर एक्जाम्पलको लागि चाहिँ के त वाटर दैट इज H2O जसलाई चाहिँ हामी के भन्छौं त सल्भेन्ट भन्छौं। र यो दुईटाको मिक्सचर नै हाम्रो के रहेछ त सल्युसन रहेछ है। अब यहाँ सल्युसन भनेको के भयो त सल्युट। सल्युसनमा चाहिँ नि के त सल्युट प्लस सल्भेन्ट। सल्युट भनेको व्हिच गेट डिजल्भ इन सल्भेन्ट, सल्भेन्ट भनेको चाहिँ नि व्हिच हेल्प्स टु डिजल्भ सल्युट है। एक्जाम्पलको लागि NaCl प्लस वाटर जुन चाहिँ एउटा सल्युसन भयो जसमा NaCl भनेको सल्युट, वाटर भनेको चाहिँ नि सल्भेन्ट। अब आयनिक प्रोडक्ट भनेको चाहिँ नि के हो त आयनिक प्रोडक्ट भनेको हाम्रो नामबाटै क्लियर छ आयन्सहरुको प्रोडक्टलाई नै हामी के भन्छौं त आयनिक प्रोडक्ट भन्छौं है। अब बेसिकली हामी नुनलाई लिम त नुन भनेको हाम्रो NaCl हो जुन चाहिँ नि हाम्रो केबाट बनेको हुन्छ त Na प्लस र Cl माइनस आयन्सबाट चाहिँ नि बनेको हुन्छ। जब यसलाई हामी पानीमा हाल्छौं त्यतिबेला चाहिँ यो जेबाट बनेको हो त्यसैमा चाहिँ नि ब्रेकडाउन हुन्छ भन्नाले चाहिँ नि यो Na प्लस दैट इज अ क्याटायन र Cl माइनस दैट इज एनायन मा चाहिँ नि ब्रेकडाउन हुन्छ है। अब यो Na प्लस र Cl माइनस दैट इज अ क्याटायन र एनायन को जुन प्रोडक्ट छ त्यसलाई नै हामी के भन्यौं त आयनिक प्रोडक्ट भनेर भन्यौं। जस्ट यति मात्र हो आयनिक प्रोडक्ट। अब मेन बुझ्नु पर्ने भनेको व्हाट इज सल्युबिलिटी प्रोडक्ट। यो सल्युबिलिटी प्रोडक्ट बुझ्नु भन्दा पहिला म तपाईहरुलाई स्याचुरेटेड सल्युसन भनेको के हो, अनस्याचुरेटेड सल्युसन भनेको के हो र सुपर स्याचुरेटेड सल्युसन भनेको के हो त्यसको बारेमा चाहिँ जनरल नलेज दिन चाहन्छु। जस्टमा फर्स्टमा भनेको चाहिँ स्याचुरेटेड अनस्याचुरेटेड सल्युसन भनेको ल एक्जाम्पलको लागि एउटा ग्लासमा चाहिँ के हालेको छ त चिनी र पानी हालेको छ है। चिनी र पानी हालेको छ र त्यो सल्युसनमा चाहिँ चिनी घुलिरहेको छ र अझै एडिसन गर्दा पनि है जति बेलासम्म त्यो पानीले चाहिँ चिनीलाई अझै घुलाउन सक्ने क्यापेसिटी रहिरहन्छ त्यति बेलाको कन्डिसन अथवा सल्युसनलाई हामी के भन्छौं त अनस्याचुरेटेड सल्युसन भनेर भन्छौं। अब त्यही पानीमा चाहिँ नि चिनी हाल्दै गर्दा त्यस्तो कन्डिसन आयो अब त्यो पानीले चाहिँ चिनीलाई अझै घुलाउन सक्दैन त्यस्तो खालको कन्डिसनलाई हामी के भन्ने स्याचुरेटेड सल्युसन भन्ने। अब सुपर स्याचुरेटेड सल्युसन भनेको कस्तो जुन हाम्रो स्याचुरेटेड सल्युसन छ त्यसलाई सर्टेन हिट दिँदाखेरि चाहिँ हिट दियो भने चाहिँ नि त्यो सल्युसनले चाहिँ अझै चिनी घुलाउन सक्छ है। र घुलाउन सकेपछि चाहिँ नि अब त्यस्तो कन्डिसन आउँछ कि अब जति हिट गरे पनि अब चाहिँ नि चिनी घुल्न सक्दैन त्यस्तो कन्डिसनलाई हामी के भन्ने सुपर स्याचुरेटेड सल्युसन भनेर भन्ने। त्यही छ। अब सल्युबिलिटी प्रोडक्ट भनेको चाहिँ नि के हो सल्युबिलिटी प्रोडक्ट भनेको पनि हाम्रो प्रोडक्ट अफ आयन्स नै हो तर सल्युसन कस्तो हुनु पर्यो त स्याचुरेटेड सल्युसन हुनु पर्यो। दैट मीन्स स्याचुरेटेड त्यस्तो खालको सल्युसन दैट इज अ स्याचुरेटेड सल्युसन जहाँ चाहिँ नि के छ त घुलाउन त्यो सल्युसनमा चाहिँ नि अझै सोलिड पार्टिकल चाहिँ नि घुलाउन नसक्ने क्यापेसिटी भएको कन्डिसन स्याचुरेटेड सल्युसनमा जुन सलिड दैट इज के त अब त्यसलाई हामी चाहिँ नि के भन्छौं सलिड। फर एक्जाम्पलको लागि चाहिँ NaCl भनौं NaCl को जुन आयन्सहरु Na र Cl माइनस छ तिनीहरुको प्रोडक्ट आयनिक प्रोडक्ट केमा त स्याचुरेटेड सल्युसनमा भएको त्यसलाई प्रोडक्टलाई नै हामी के भन्छौं त सल्युबिलिटी प्रोडक्ट भनेर भन्छौं। एक्जाम्पलको लागि AgCl केमा AgCl भनेको आफ्नो कन्स्टिट्युएन्ट पार्टिकल दैट इज Ag प्लस Cl माइनस मा चाहिँ के भयो त ब्रेकडाउन भयो पानीमा हाल्दा। यो यस्तो यो यतापटिको एरो दिनुको मिनिङ के हो भने जति चाहिँ AgCl चाहिँ नि आफ्नो कन्स्टिट्युएन्ट पार्टिकल Ag प्लस Cl माइनस आयनमा चाहिँ ब्रेकडाउन भइरहेको छ त्यति नै कम्बाइन भएर चाहिँ नि AgCl माइनस आयनमा पनि गइरहेको छ भन्नाले चाहिँ यो रिएक्सन इक्विलिब्रियम कन्डिसनमा छ है। अब एप्लाइङ ल अफ मास एक्सन अनुसार चाहिँ हामीलाई थाहा छ के इक्विलिब्रियम इज इक्वल्स टु यो
एजी प्लस अनि सिएल माइनसको प्रोडक्ट अपन एजीसीएल हुन्छ। यो एजीसीएललाई उता लाउँदाखेरि चाहिँ के इक्विलिब्रियम इन्टु यो भयो। अब यसको ठाउँमा चाहिँ हामी के हाल्छौँ त केएसपी हाल्छौँ। त्यही केएसपी नै के हो त सल्युबिलिटी प्रोडक्ट हो। सल्युबिलिटी प्रोडक्ट भनेको के अरे प्रोडक्ट अफ द आयन्स इन एन स्याचुरेटेड सल्युसन। स्याचुरेटेड सल्युसनमा जुन आयन्सहरूको प्रोडक्ट छ त्यो नै के हो त सल्युबिलिटी प्रोडक्ट हो। अब यति भइसकेपछि अब जनरल नलेज हामीलाई थाहा भयो सल्युबिलिटी प्रोडक्ट भनेको के हो, कमन आयन इफेक्ट भनेको के हो, सल्युसन भनेको के हो, स्याचुरेटेड सल्युसन, सुपर स्याचुरेटेड सल्युसन्स भनेको के हो। अब नेक्स्ट हामीले पढ्ने भनेको चाहिँ नि प्रेसिपिटेसन्स भनेको के हो है। यो पनि पढ्नुपर्छ, जनरल नलेज थाहा हुनुपर्छ हामीलाई प्रेसिपिटेसन्स भनेको के हो। अब प्रेसिपिटेसन बुझाउनु भन्दा मैले एकदम पहिला सिम्पली एउटा एक्जाम्पल दिन्छु। एउटा पानीमा चाहिँ नि के हालेँ त मैले सर्टेन एक्जाम्पलको लागि चाहिँ नि नुन हालेँ। नुन हाल्दाखेरि चाहिँ नि अब पानीले आफू जति बेलासम्म क्यापेसिटी छ त्यति बेलासम्म नुनलाई घुलाइराख्छ र त्यस्तो कन्डिसन आउँछ जति बेला चाहिँ नि के हुन्छ त अब त्यो नुन चाहिँ नि पानीमा घुलिँदैन। नघुलेपछि त्यो नुन चाहिँ नि त्यो पानी द्याट इज हामीले केमा राखेको छौँ त त्यो ग्लासमा होइन। ग्लासको तल्लोपट्टि चाहिँ नि के थेग्रेर बस्छ के तल्लोपट्टि एउटा लेयर बनाएर बस्छ त्यो नुनले। त्यसलाई नै हामी के भन्छौँ त प्रेसिपिटेसन्स भन्छौँ के। कुनै पनि सल्युसनको सब्सटेन्स यदि प्रेसिपिटेट हुन्छ है मतलब तल बस्छ भने त्यसलाई नै हामी के भन्छौँ अथवा चाहिँ सोलिड फर्ममा आउँछ आफ्नो जुन ओरिजिनल फर्म हो त्यही फर्ममा आउँछ भने त्यसलाई के भन्यो त हामीले प्रेसिपिटेसन्स भन्यौँ के। द एक्सन अर प्रोसेस अफ प्रेसिपिटिङ अ सब्सटेन्सेस फ्रम अ सल्युसन है। अब यसमा जनरल कन्सेप्ट भनेको चाहिँ नि के हो भने लाइक हामीले नुन हालिरहेको छौँ नि त पानीमा होइन। नुन भनेको एनए र सिएल माइनस आयनमा चाहिँ नि ब्रेकडाउन भइरहेको छ जबसम्म पानीमा हाल्दाखेरि। अझै नुन हालिदिँदै जाँदाखेरि चाहिँ नि अब चाहिँ नि एनए र सिएल माइनस चाहिँ नि के भयो त अब अझै त्यो घुल्न सक्ने भएन। त्यसले गर्दाखेरि चाहिँ एनए र सिएल माइनस चाहिँ फेरि कम्बाइन भएर चाहिँ एनएसिएल बन्छ, सोलिड फर्ममा आउँछ र त्यो पानीको लेयरको तल्लोपट्टि आएर बस्छ होइन। त्यस्तो कन्डिसनलाई हामी के भन्यौँ त प्रेसिपिटेसन अथवा चाहिँ प्रेसिपिटेन्ट भन्यौँ त्यसलाई र त्यो नै के हो त हाम्रो प्रेसिपिटेसन्स हो है। अब कन्डिसन फर प्रेसिपिटेसन्स टु अकर है। अब यो भनेको चाहिँ अनस्याचुरेटेड सल्युसन, स्याचुरेटेड सल्युसन र सुपर स्याचुरेटेड सल्युसनमा चाहिँ कसरी प्रेसिपिटेसन्स अकर हुन्छ त। अनस्याचुरेटेड सल्युसन भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ के हुन्छ भने आयनिक प्रोडक्ट इज लेस देन सल्युबिलिटी प्रोडक्ट हुन्छ कि। आयनिक प्रोडक्ट भनेको के अरे जस्ट कमन सेन्समा भन्नुपर्दाखेरि आयनहरूको प्रोडक्ट नै के हो त आयनिक प्रोडक्ट हो। तर सल्युबिलिटी प्रोडक्ट भनेको आयनहरूको नै प्रोडक्ट हो तर कस्तो सल्युसनमा त स्याचुरेटेड सल्युसनमा। सो अनस्याचुरेटेड भनेको के हुने भयो त त्यस्तो कन्डिसन हुने भयो जहाँ चाहिँ नि आयन्सहरूको प्रोडक्ट द्याट इज आयनिक प्रोडक्ट चाहिँ नि हाम्रो सल्युबिलिटी प्रोडक्ट भन्दा चाहिँ नि के हुने भयो त कम हुने भयो। यसरी बुझौँ कि आयन्सहरूको कन्सन्ट्रेसन चाहिँ यसमा के छ त अलिकति कम छ होइन। अब अर्को स्याचुरेटेड सल्युसन भनेको के हो त आयनिक प्रोडक्ट र सल्युबिलिटी प्रोडक्ट चाहिँ इक्वल हुन्छ भन्नाले चाहिँ नि आयनिक सल्युबिलिटी प्रोडक्ट भनेको नै स्याचुरेटेड सल्युसनमा भएको आयनिक प्रोडक्ट हो होइन। भनेको मिडियम खालको मिडियम आयन्सहरूको कन्सन्ट्रेसन अलिकति मिडियम भनौँ न यसरी बुझौँ के यो है। अनि त्यसपछि आयनिक प्रोडक्ट र सल्युबिलिटी प्रोडक्ट चाहिँ नि के हुने रहेछ त इक्वल हुने रहेछ र यो अनस्याचुरेटेड सल्युसन र स्याचुरेटेड सल्युसनमा प्रेसिपिटेसन अकर हुँदैन है। अर्को भनेको सुपर स्याचुरेटेड सल्युसन भनेको चाहिँ नि कस्तो हो त जहाँ चाहिँ नि आयनिक प्रोडक्ट बढी हुन्छ। सल्युबिलिटी प्रोडक्ट भनेको जहिले पनि बुझौँ है आयनहरूको मिडियम कन्सन्ट्रेसन भनौँ के है बुझ्नको लागि मिडियम कन्सन्ट्रेसन भनौँ सल्युसनमा है। र आयन्सको प्रोडक्ट जुन आयनहरू धेरै भयो आयनिक प्रोडक्टहरू चाहिँ नि धेरै भयो के भन्दा त सल्युबिलिटी प्रोडक्ट भयो भने त्यस्तो कन्डिसनलाई के भन्ने हामीले सुपर स्याचुरेटेड सल्युसन भन्ने। यही कन्डिसनमा हो प्रेसिपिटेसन हुन्छ के भने अब जुन हाम्रो सल्युसनमा भएको चाहिँ नि जुन आयन्सहरू छ आयनहरूको कन्सन्ट्रेसन धेरै भएपछि चाहिँ नि के भयो त आयनहरू नै एकअर्कामा कम्बाइन गरेर चाहिँ नि के हुन थाल्छ त आफ्नो सलिड फर्ममा आउन थाल्छ र चाहिँ नि के हुन्छ त प्रेसिपिटेट हुन्छ भन्नाले चाहिँ तल थिग्रेर बस्ने भयो है। यति भएपछि अब नेक्स्ट भनेको हामीले बुझ्नुपर्ने अर्को नेक्स्ट भनेको पढ्नुपर्ने हो कमन आयन इफेक्ट। कमन आयन इफेक्टमा जनरल टर्महरू तपाईँले थाहा पाउनुपर्ने भनेको इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट भनेको के हो। अब इलेक्ट्रोलाइट भनेको चाहिँ नि के हो पहिला बुझौँ होइन। जब चाहिँ नि हाम्रो कुनै पनि a liquid which contains ion and can be decomposed by electrolysis है भन्नाले चाहिँ नि लिक्विडै नभनौँ कुनै पनि एउटा सब्स्टेन्स जसले चाहिँ नि के गर्छ त आयन्सहरू कन्स्ट्यान्ट गर्छ आयन्सहरू चाहिँ के गर्छ त कन्टेन गर्छ भन्नाले चाहिँ नि आयनहरू मिलेर बनेको कुनै एउटा सब्स्टेन्स छ त्यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ नि के हुन्छ त आफ्नो चाहिँ नि कन्स्टिट्युएन्ट पार्टिकल आफू कुन आयनबाट बनेको हो त त्यही आयनमा चाहिँ नि के हुन्छ त कन्भर्ट हुन्छ। द्याट इज कल्ड एज द वर्ड द इलेक्ट्रोलाइट
है आयन्सहरुबाट बनेको चाहिँ एउटा सब्स्टेन्सेस जसलाई चाहिँ हामी ब्रेकडाउन गर्यो भने फेरि आफ्नै कन्स्टिट्युएन्ट पार्टिकलमा चाहिँ के हुन्छ त ब्रेकडाउन हुन्छ भने त्यसलाई इलेक्ट्रोलाइट भन्छौं। अब अर्को भनेको स्ट्रङ इलेक्ट्रोलाइट भनेको चाहिँ के हो त्यस्तो सब्स्टेन्सेसहरु जसको आयन्सहरु चाहिँ के हुन्छ त इलेक्ट्रोलाइसिस अथवा चाहिँ हाइड्रोलाइसिस भन्नाले चाहिँ यो जस्ट ब्रेकडाउन गर्ने प्रोसेसहरु हैन त्यो गर्यो भने चाहिँ कम्प्लिटली आयनाइज्ड हुन्छ के मतलब आफू जेबाट बनेको छ त्योमा कम्प्लिटली आयनाइज्ड हुन्छ। जस्तै फर एक्जाम्पलको लागि एचसीएल लाई चाहिँ हामीले यसलाई चाहिँ इलेक्ट्रोलाइसिस गर्यौं अथवा चाहिँ यसलाई ब्रेकडाउन गर्यौं भने चाहिँ यो कम्प्लिटली एचसीएल चाहिँ H+ र Cl- यो भएको जति सबै एचसीएल चाहिँ H+ र Cl- आयनमा कन्भर्ट हुन्छ के यसलाई के भन्छ त स्ट्रङ इलेक्ट्रोलाइट भन्छ यस्तो सब्स्टेन्सेसलाई। अर्को भनेको वीक इलेक्ट्रोलाइट भनेको चाहिँ त्यस्तो खालको सब्स्टेन्सेसहरु अथवा चाहिँ त्यस्तो खालको इलेक्ट्रोलाइटहरु जसको जुनलाई चाहिँ हामीले ब्रेकडाउन गर्दा अथवा इलेक्ट्रोलाइट अथवा हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ के हुँदैन त्यसको पार्टिकलहरु चाहिँ कम्प्लिटली ब्रेकडाउन हुँदैन भन्नाले चाहिँ H2S सपोजको लागि चाहिँ के भयो त ब्रेकडाउन भयो भने चाहिँ यो H2S चाहिँ जति H2S प्रेजेन्ट छ त्यो सबै H2S चाहिँ H+ र यसको S- आयनमा चाहिँ के हुँदैन त कन्भर्ट हुँदैन भन्नाले चाहिँ पार्सली आयनाइज्ड हुन्छ। आयनाइज्ड मिन के त आफ्नो कन्स्टिट्युएन्ट आयनमा चाहिँ ब्रेकडाउन हुने प्रोसेस हैन कम्प्लिटली चाहिँ आयनाइज्ड हुँदैन पार्सली आयनाइज्ड हुन्छ भने यस्तो कन्डिसनलाई के भन्ने हामीले वीक इलेक्ट्रोलाइट भन्ने अथवा यस्तो सब्स्टेन्सेसलाई वीक इलेक्ट्रोलाइट भनेर भन्ने। अब यति बुझिसकेपछि व्हाट इज कमन आयन इफेक्ट है। अब हाइड्रोजन सल्फाइड भनेको एउटा हामीलाई माथि पढेर थाहा भइसक्यो कि वीक इलेक्ट्रोलाइट हो। यो चाहिँ के हुन्छ त यो चाहिँ पार्शियली इलेक्ट्रोलाइट हुन्छ भन्नाले चाहिँ एक्सको केही पर्सनहरु मात्र के हुने भयो त इलेक्ट्रोलाइट हुने भयो मतलब H+ र S- आयनमा चाहिँ केही मात्रामा मात्र आयनाइज्ड हुने भयो। अब जब चाहिँ नि HCl चाहिँ हामीले अब HCl भनेको चाहिँ के हो त हाम्रो स्ट्रङ इलेक्ट्रोलाइट हो। यो चाहिँ हाम्रो चाहिँ के हुन्छ त कम्प्लिटली ब्रेकडाउन हुन्छ भन्नाले चाहिँ H+ र Cl- आयनमा चाहिँ कम्प्लिटली ब्रेकडाउन हुन्छ। अब हाम्रो एउटा सल्युसनमा चाहिँ के छ त H2S छ के है त्यो H2S भएको ठाउँमा हामीले HCl राख्यौं भने हैन यो जुन H+ HCl मा भएको H+ आयन र H2S मा भएको यो जुन H+ आयन छ नि यो दुईटाको कन्सन्ट्रेसन चाहिँ नि बढ्न थाल्छ। यसरी बढेपछि चाहिँ के हुने भयो त त्यो सल्युसनमा त अब H+ को आयन चाहिँ के हुने त बढी हुने भयो तर कुनै पनि एउटा इक्विलिब्रियम कन्डिसनमा भएको सल्युसनमा यो त पोसिबल छैन हैन एउटाको त्यही हुनाले चाहिँ यो स्ट्रङ इलेक्ट्रोलाइट HCl को प्रेजेन्समा यो H+ आयन दुईटैको H+ आयनले गर्दाखेरि चाहिँ यो वीक इलेक्ट्रोलाइट को डिसोसिएसन यो जति ब्रेकडाउन हुनुपर्ने हो त्यो ब्रेकडाउनलाई चाहिँ यसले सप्रेस गराइदिन्छ आई मिन चाहिँ नि सप्रेस्ड गराइदिन्छ भन्नाले चाहिँ नि पहिला जति डिसोसिएट हुन्थ्यो अब त्यति डिसोसिएट हुँदैन। स्ट्रङ इलेक्ट्रोलाइट को प्रेजेन्समा स्ट्रङ इलेक्ट्रोलाइट को प्रेजेन्समा वीक इलेक्ट्रोलाइट चाहिँ के हुने भयो त अब सप्रेस्ड हुने भयो तर के हुनु पर्यो त एउटा आयन चाहिँ के हुनु भयो त कमन हुने भयो। त्यही कन्डिसनलाई हामी के भन्छौं त कमन आयन इफेक्ट भन्छौं। सिम्पली भन्नु पर्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइट को प्रेजेन्समा वीक इलेक्ट्रोलाइट चाहिँ नि के हुन्छ त सप्रेस हुन्छ तर एउटा कम आयन चाहिँ के हुनु पर्यो त कमन हुनु पर्यो भने त्यस्तो कन्डिसनलाई के भन्छौं त हामी कमन आयन इफेक्ट भन्छौं अथवा त्यस्तो इफेक्टलाई हामी के भन्छौं त कमन आयन इफेक्ट भनेर भन्छौं। अब यो कमन आयन इफेक्ट किन हुन्छ त कमन आयन इफेक्ट हुनुको मेन रिजन के हो भने जस्तै यो HCl ले चाहिँ किन H2S चाहिँ अब सप्रेस्ड हुन्छ HCl को प्रेजेन्समा भन्दाखेरि चाहिँ नि हामीले एउटा चाहिँ ली च्याटेलियर प्रिन्सिपल भन्ने पढ्नुपर्ने हुन्छ। के भने मैले ली च्याटेलियर प्रिन्सिपल यो अनुसार चाहिँ के हुन्छ भने फर एक्जाम्पलको लागि चाहिँ नि अब HCl भनौं न यो चाहिँ नि H+ र Cl- आयनमा चाहिँ के भएको छ ब्रेकडाउन भइरहेको छ है यो इक्विलिब्रियम कन्डिसनमा छ भन्नाले चाहिँ जति चाहिँ H+ र Cl- अथवा यो नभनौं NaCl Na+ र Cl- आयन है जति यो NaCl Na+ र Cl- आयनमा चाहिँ ब्रेकडाउन भइरहेको छ त्यति नै यो दुईटा फेरि कम्बाइन भएर चाहिँ नि NaCl बनिरहेको छ यो इक्विलिब्रियम कन्डिसनमा छ है। यस्तो कन्डिसनमा के हुन्छ भने जब तपाईले चाहिँ नि यहाँ Na+ आयनको कन्सन्ट्रेसन बढाइदिनु भयो भने चाहिँ नि के हुन्छ भने यो यहाँ चाहिँ नि अब के हुने भयो त Na+ को कन्सन्ट्रेसन बढी हुने भयो के Na+ को कन्सन्ट्रेसन बढी भएको कारणले गर्दाखेरि चाहिँ यो रिएक्सन चाहिँ अगाडि तर्फ जान्छ भन्न खोजेको चाहिँ नि यो NaCl चाहिँ अब के हुँदैन त यो जुन डिसोसिएट हुने क्यापेसिटी हुन्छ त्यो अलिकति कम हुन्छ किन त इक्विलिब्रियम मेन्टेन गर्नको लागि हो त्यही कन्डिसन भइरहेको छ यहाँ
जब हामीले HCl हाल्यौं, H2S भएको ठाउँमा हामीले HCl हाल्यौं, तब चाहिँ नि हाम्रो H+ को कन्सन्ट्रेसन बढ्न गयो के। त्यही भएर इक्विलिब्रियम च्याटलियर प्रिन्सिपलको अनुसार चाहिँ इक्विलिब्रियम मेन्टेन हुनु पर्यो। इक्विलिब्रियम मेन्टेन हुनको लागि कसरी मेन्टेन हुन्छ त, जब यो रिएक्सन चाहिँ नि यता लेफ्टतिर शिफ्ट हुन्छ। भन्न खोजेको चाहिँ H2S को यो अलिकति डिसोसिएसन कम भयो भने त हाम्रो चाहिँ नि के हुने भयो त, यो H+ धेरै, यसबाट H+ धेरै डिसोसिएट हुने भएन र पहिलाकै कन्डिसनमा हुने भयो कि यो H+हरू। ओके, अब यसबाट हाम्रो मेन क्वेसनहरू सोध्ने भनेको त्यही हो, व्हाट इज सल्युबिलिटी प्रोडक्ट भनेर सोध्छ अनि यही एउटा इक्वेसन लेख्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ नि कमन आयन इफेक्ट भनेको के हो भनेर सोध्छ। यति हो सोध्ने भनेको।